तिमीलाई सन्चै छ? मलाई नि निकै छ। एक युगपछि हाम्रो भेट भयो। सायद नियतिमा यस्तै लेखिएको रहेछ। धेरै पछि तिमीलाई भेट्दा मन खुसी भएको छ। एक किसिमको शीतलता महसुस भएको छ। तिम्रो यादको स्मृतिका पानाहरू र फोटोमा मात्र सीमित थियौ तिमी। आज मेरो सामु तिमीलाई सजीव देख्दा मन हर्षित भएको छ। बुढी भएछौ, गाला नि चौरिएछ। म नि बुढो भएँ, कपाल सेताम्य भइसक्यो। तिम्रो साथ छुटे पनि दिनपछि रात, रातपछि दिन, जुनपछि घाम अनि घामपछि जुन हुने नै रहेछ। जीवन त्यसै त्यसै कट्दो रहेछ। तिमी बिना बाँच्न सक्दिन भन्नु त खाली भन्ने कुरा मात्रै रहेछ। बाँच्न त जानिदो रहेछ। तिम्रो झल्को नआउने होइन, आइरहन्छ। तिम्रो यादले नपोल्ने होइन, पोलिरहन्छ। सायद दोष मलाई दिन्छौ या समयलाई दिन्छौ। दोष सबै हाम्रो भाग्यको हो। हाम्रो साथ छोटो रहेछ। छोटो थियो तर मिठो थियो। त्यही यादको सहाराले त जीवन अझै डोराइरहेछु। खैर, सन्चै छौ नि तिमी? मेरो नि बेसै छ।